आजको यस समारोहमा यस पाशुपत क्षेत्रको सांस्कृतिक सम्पदा मूर्त अमूर्त विषय पुस्तकको लोकार्पण गरिदिने कार्यक्रम रहेको छ। म माननीय मन्त्रीज्यूलाई सादर अनुरोध प्रस्तुत गर्न चाहन्छु। अगाडि आइदिनुहोस् सिद्धान्त सर, कुन चाहिँ ठुलो छ ठुलो पुस्तक चाहिँ अगाडि राखिदिनु होला। सँगसँगै हामीले यस क्षेत्रमा पशुपति विकास अध्यक्ष विकास कोषले विगत धेरै वर्ष अगाडिदेखि आफ्नो त्रैमासिक प्रकाशन गरेको थिएन पाशुपत अर्पण भनेर। त्यसको पनि हामीले विधिवत रूपमा आज नै सुरुवात गर्न लागिरहेका छौँ। कोरोनाको कारणले गर्दा हामीले दुईटा अंश एकैचोटि लन्चिङ गर्न लागिरहेका छौँ। तपाईँ पनि पत्रकार मित्रहरूले यसमा जानकारी दिनुहुनेछ भन्ने हाम्रो विश्वास छ। 10 मिनट प्रेजेन्टेसन गरिदिनु पनि हार्दिक अनुरोध गर्नेछु र पत्रकार साथीहरूलाई पनि सोही अनुसार अनुरोध गर्दछु। क्रमशः हाम्रा सम्पूर्ण सञ्चालकहरूका विषयमा जानकारी प्रदान गरिदिनुको लागि आशिष प्रसाद। समाजमा उपस्थित हुनुभएका कोषका अध्यक्ष एवं माननीय मन्त्री gov.np र हामी यसलाई डिस्क्राइब गर्ने क्रममा छौँ। अहिले पशुपतिको वेबसाइटमा अहिलेको वेबसाइट एकदम सरल तरिकाको, एकदम सजिलो, जसले पनि बुझ्न सक्ने, चलाउन सक्ने र धेरैभन्दा धेरै जानकारी योबाट लिन सक्ने किसिमले हामीले यसलाई बनाएको छौँ। र पशुपतिको वेबसाइटसँगै हामीले एन्ड्रोइड र iOS प्लेटफर्ममा दुईटा एप्स पनि सँगसँगै लन्च गरेका छौँ, जुन क्रमबद्ध रूपमा अपडेट हुँदै जानेछ। वेबसाइटको फिचर्सहरू रहेको छ। यसमा टुलबारमा हामीले सर्वप्रथम पशुपतिनाथ मन्दिरको परिचय राखेको छौँ भने यसमा पशुपति क्षेत्र विकास कोषको विषयमा पनि जानकारी राखेको छौँ। पशुपतिको सूचना, पशुपतिको अलिकति पत्रकार मित्रहरू युट्युबहरूबाट जान सक्नुहुन्छ। र समग्र रूपमा हेर्दाखेरि हामी पशुपति क्षेत्र विकास कोषको अहिलेको आवश्यकता अनुसार सोसल प्लेटफर्ममा सबै कुरामा हामीले सकेसम्म अपडेट गरिरहेका छौँ र धेरैभन्दा धेरै जानकारी दिने क्रममा छौँ। हस्, धन्यवाद। रातोरात उठा गरेर निकै धेरै श्रम गरेर अहिले यो लन्च गर्ने सो अवसर प्राप्त गर्नु तयार गर्दा वातावरणको अनुकूलता नभएको कारणले गर्दा हुन सकिरहेको थिएन। हामीले बिस्तारै वातावरण अनुकूलताका क्रमहरू जोडेका छौँ। त्यसमा उहाँहरू सहभागी भएर सफलता हासिल गर्दै जानुभएको छ। एउटा विषय चाहिँ त्यति अनुकूल छैन। हाम्रो उपस्थिति पनि यति ठुलो उपस्थिति आवश्यक छैन, तर पनि हामी केही प्रतिनिधिमूलक उपस्थितिमा यो कार्यक्रम आयोजना गर्नुपर्ने स्थिति बनेको छ। आज नेपालको इतिहाससँग जोडिएका, नेपालको संस्कृतिसँग जोडिएका, यहाँको साहित्य भाषासँग जोडिएका र नेपाली जनताको दैनिक रहन सहनसँग जोडिएका पशुपति क्षेत्रमा रहेका थुप्रै मूर्त अमूर्त सांस्कृतिक सम्पदाको एकमुष्ट सङ्कलन एउटा पुस्तकको रूपमा सार्वजनिक गरेको छ। अघि पनि हाम्रो विद्वान व्यक्तित्व जगमान सरले बताइसक्नु भएको छ यसको महिमा। हामी नेपाल भौगोलिक हिसाबले सानो भए पनि हाम्रो सभ्यता विश्व मानव जातिकै सभ्यताको एउटा अत्यन्तै पुरानो संस्कृति र सभ्यता, पूर्वीय सभ्यताको एउटा उद्गम स्थल पनि हो। त्यसकारणले हजार वर्षदेखि मानव जाति आफ्नो जीवन यापन गर्ने क्रममा विकास गरेका अनेक खालका उपलब्धिहरूलाई एक ठाउँमा सङ्कलन गर्नु, त्यसबाट आउने नयाँ पुस्ताहरूलाई ज्ञान र सूचनाहरू हस्तान्तरण गर्नु अति आवश्यक थियो। र पशुपति क्षेत्र एउटा त्यस्तो एउटा ऐतिहासिक ठाउँ हो। हामीले बोलीचालीको भाषामा हिन्दू धर्मका समस्त मानिसहरूको आस्थाको केन्द्र बनेका छन्। तर त्यो मात्रै होइन, त्यो त हुँदै हो, त्यो त हो नै।
नेपालमा रहेका सबै जाति र समुदाय ऐतिहासिक पहिचानको कुनै न कुनै हिसाबले पशुपति क्षेत्रभित्र छ। किराँत वंशदेखि किराँत कालदेखिका अझै गोपाल वंशदेखिका लिच्छवी मल्लकालीन र त्यसपछिका सभ्यता र संस्कृतिहरूको एउटा जीवन्त प्रस्तुति पशुपतिनाथ क्षेत्र। त्यसकारण यसलाई हामी नेपालीहरूले हामी सबैको साझा एउटा आस्थाको थलोको रूपमा एउटा पवित्र धार्मिक र सांस्कृतिक स्थलको रूपमा हामी सबैले सम्मान गर्छौँ। त्यस्तो एउटा पशुपति क्षेत्रमा थुप्रै मठ मन्दिरहरू रहेका छन्, भौतिक संरचनाहरू रहेका छन्, जसलाई हामीले मूर्त सांस्कृतिक सम्पदाको रूपमा बुझ्ने गरेका छौँ। त्यतिमध्ये जब भाषाको विकास हुँदै गयो, मान्छेहरूका जीवनदेखि मृत्युसम्मका संस्कारहरू चाहिँ भिन्न भिन्न हुँदै गए। त्यसले एउटा सभ्यताको निर्माण गर्छ, संस्कृतिको निर्माण गर्छ। ती कतिपय अमूर्त सम्पदाको रूपमा त्यसलाई हामीले चिन्ने गर्छौँ। त्यस्ता थुप्रै अमूर्त सांस्कृतिक सम्पदाहरू पनि पशुपति क्षेत्रसँग अनैसर्गिक हिसाबले गाँसिएका छन्। नेपालमा बसोबास गर्ने, विशेष गरी पशुपति क्षेत्रको आसपासमा बसोबास गर्ने नेपालका अनेक जाति र समुदायका मानिसका जात्रा पर्वहरू यो पशुपतिनाथसँग, पशुपति क्षेत्रसँग जोडिएका छन्। ती के हो? कुन जातिका कस्ता खालका चाहिँ जात्राहरू छन्, पर्वहरू छन्, जो पशुपति क्षेत्रसँग, पशुपतिनाथसँग सम्बन्ध राख्छन्। मेरो विचारमा यी सबै कुराको यथार्थ विवरण यो पुस्तकमा समावेश भएको छ। मूर्त सम्पदाहरू र अमूर्त सम्पदाहरू। त्यसैले यो एउटा पुस्तक मात्रै भएको छैन। यसले आउने सयौं पुस्ताहरूको निम्ति एउटा अनुसन्धानमूलक दस्तावेज पनि बनेको छ र पशुपतिलाई अध्ययन गर्न चाहने जुनसुकै अध्येताको निम्ति यो महत्त्वपूर्ण सामग्री बनेको छ। विषयहरू छुटेका होलान्, कतिपय त्रुटि भएका होलान् अनुसन्धान क्रममा। त्यो भविष्यमा आएर हामीले फेरि अनुसन्धान गर्दै जान्छौँ र यसलाई सच्याउँदै जान्छौँ र पशुपति विकास कोषसँग हामी हाम्रो सम्पदाको बारेमा हामीले टाउकोमा बडे मानवीय सिंह जडान भएको, पद्मासनमा बसिरहेको, उन्नत खालको ऊर्ध्वलिङ्ग अङ्कित गरिएको र वरिपरि विभिन्न पशुपक्षीहरूको आकृति अङ्कित गरिएको यस्ता चाहिँ वीरेन्द्रको रङ्गो ढुङ्गाको पातामा खोपिएको मूर्ति पाइएको छ र त्यसलाई पशुपतिको प्रोटोटाइप अथवा आद्य मूर्ति भनेर मानिएको छ। त्यहाँ शिवलिङ्गहरू पनि पाइएका छन् र योनिको चिन्ह अङ्कित माटाका शिलहरू पनि पाइएका छन्। तर अब सिन्धु घाटी अहिले पुरातत्वको, इतिहासको, संस्कृतिको र अध्ययनको क्षेत्र मात्रै बनेको, त्यहाँ कुनै किसिमको जीवन्त संस्कृति त्यहाँ पाइँदैन। र जीवन्त संस्कृति कहाँ पाइन्छ? नेपालको शिवपुरी, जस्तो अब हामी कैलाश भन्छौँ, पवित्र कैलाशको मन्दिरको मानस सरोवर भन्छौँ, त्यहाँ शिवपुरी छ। पहिले नागरथ थियो, यहाँ 3वटा धारा बगेको छ। बागमती भनेको सरस्वती, ब्रह्मा शक्ति हो, बीचमा रुद्रमती, रुद्र शक्ति, अनि विष्णुमती, ब्रह्मा विष्णु महेश्वरको प्रतीक बागमती, रुद्रमती, विष्णुमती, सृष्टि स्थिति प्रलय यसरी बगेको छ।
कानुनी सल्लाहकार प्रवीण प्रधानजी उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी उमेश कोइकेज्यूलाई उहाँलाई म सम्मान व्यक्त गर्न चाहन्छु। अब भने म यहाँ आफ्ना भावनाहरू सार्वजनिक रूपमा व्यक्त गरिदिनु हुनको लागि